ओके नमस्ते एन्ड गुड मर्निङ। आज चाहिँ हामी के छ भन्दाखेरि चाहिँ यो कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड एमाउन्टको लास्ट टपिकमा पढ्दैछौँ। लास्ट टपिकमा छौँ आज हामी। भोलिदेखि हामी चाहिँ नयाँ टपिक स्टार्ट गर्छौँ, नयाँ च्याप्टर स्टार्ट गर्छौँ। सो यहाँ क्वेसन दिएको छ, कुनै धन निश्चित चक्रीय ब्याज दरमा कुनै धन निश्चित चक्रीय ब्याज दरमा 3 वर्षमा रु 66,550 हुन्छ र 4 इयर्समा 4 वर्षमा 73,205 हुन्छ भने ब्याज दर र मूलधन पत्ता लगाऊ अरे। त्यो क्वेसनले के रहेछ भन्दाखेरि चाहिँ एउटा एमाउन्ट छ, त्यो एउटा प्रिन्सिपल छ अथवा एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ मूलधन छ। त्यो मूलधनलाई चाहिँ अब हामीले के छ भन्दाखेरि चाहिँ चक्रीय ब्याज दरमा राख्दाखेरि है, चक्रीय ब्याज दरको रेटमा राख्दाखेरि चाहिँ 3 इयर्स पछि त्यसले चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ चक्रीय मिश्र धन 66,550 3 वर्षपछि यति पाउँछ भनेर आयो भने त्यो भनेको के हो भन्दाखेरि चाहिँ चक्रीय मिश्र धन हो 66,550 हुन्छ। र 4 वर्षमा अब त्यही धनलाई, त्यही मूलधनलाई फेरि अब हामीले 4 वर्षसम्ममा चक्रीय ब्याज दरमा राख्यो भने उसले 73,205 पाउँछ भने अब हामीले निकाल्नुपर्ने के हो भन्दाखेरि चाहिँ ब्याज दर रेट इक्वल्स टु वाट है, रेट इक्वल्स टु वाट। अनि अर्को निकाल्नु पऱ्यो हामीले मूलधन प्रिन्सिपल इक्वल्स टु वाट है, मूलधन र रेट निकाल्नु पऱ्यो यहाँ चाहिँ है। अब यहाँ चाहिँ अब हामीलाई सिए दिएको छ, सिए दुईमै सिए छ है, 2 वर्षको 3 वर्षको सिए एन्ड 4 वर्षको सिए भनेको कम्पाउन्ड एमाउन्ट दिएको छ। अब यहाँबाट चाहिँ अब हामीले मूलधन चाहिँ पत्ता लगाउनु पऱ्यो र रेट पत्ता लगाउनु पऱ्यो। सो यसको लागि चाहिँ अब यहाँ हेरौँ। ओके, अब यहाँ समाधान अथवा सोलुसन। ओके, पहिलो मूलधन पहिलो 3 वर्षको लागि, पहिलो 3 वर्षको लागि है, 3 वर्षको लागि अब हामी फर्स्टमा 3 इयर्सको लागि क्यालकुलेसन गर्छौँ। पहिलो 3 वर्षको लागि मूलधन अथवा यसलाई हामी के भन्छौँ, पी भन्छौँ, यसलाई हामी एक्स मानौँ है त। मूलधन एक्सको लागि एक्स मानौँ है, मूलधन एक्स मानौँ। अनि समय टाइम इक्वल्स टु 3 इयर्स, 3 वर्ष। यिनीहरूको छ चक्रीय मिश्रधन होइन, चक्रीय मिश्रधन, यसलाई हामी के भन्छौँ, सिए भन्छौँ। त्यो भनेको कति हामीसँग फर्स्टमा रु 66,550 होइन। अब निकाल्नु पऱ्यो। अब हेर है, अब हामीले यहाँ चाहिँ हामीलाई के छ भन्दाखेरि चाहिँ सिएको फर्मुला अथवा चक्रीय मिश्रधनको यहाँ चाहिँ हामीलाई भ्यालु दिएको छ। अब त्यही भएर हामीले त्यसकै फर्मुला युज गरौँ अब है त। ओके, चक्रीय मिश्रधन अथवा हामीले यसलाई यसो गरौँ, सिए इक्वल्स टु पी ब्राकेट 1 प्लस आर बाई 100 टी माइनस टी। ल यो थाहा छ है हामीलाई। अब यो सिए चाहिँ कति छ हाम्रो यहाँ 66,550 छ। प्रिन्सिपल थाहा छैन, प्रिन्सिपललाई हामी एक्स मानौँ है त, एक्स मानेको छ यहाँ, प्रिन्सिपल एक्स भनेको छ। अब यहाँनिर यसलाई क्यालकुलेसन गरौँ। यहाँ क्यालकुलेसन गर्दाखेरि ध्यान दिनु है। सो 100 प्लस आर बाई 100 प्लस आर बाई 100 प्लस आर बाई 100 सरी 1 प्लस आर बाई 100 अनि यहाँ टी भनेको हामीसँग टाइम 3 इयर्स होइन। ओके, सो यसपछि अब के गरौँ भन्दाखेरि चाहिँ अब यो यस्तो आयो है। अब यो एक्सलाई तल ल्याउँ। ओके, अर 66,550 बाई यो 1 प्लस आर बाई 100 पावर 3 लाई चाहिँ हामी तल डिभाइड गरेर ल्याउने है। यसरी 1 प्लस आर बाई 100 टाइम 3 होइन इक्वल्स टु एक्स। अब यसलाई हामी इक्वेसन आई मानौँ है, इक्वेसन आई मानेको यसलाई, यो पार्टलाई हामीले तल ल्याएको है त। सो यसपछि अब अर्को निकाल्नु। अब हामीलाई अब थाहा छ हामीलाई। अब 4 वर्षको लागि है, फेरि 4 वर्षको लागि, फेरि 4 इयर्स 4 वर्षको लागि। ओके, अब 4 वर्षको लागि चाहिँ फेरि अब यहाँ मूलधन हामीले के मानेको छौँ, मूलधन हाम्रो एक्स नै हो होइन। ओके, मूलधन जहिले पनि एउटै हुन्छ, मूलधन प्रिन्सिपल इक्वल्स टु एक्स, जो जहिले पनि एउटै हुन्छ है। सुरुमा जे छ त्यही हुन्छ। अनि समय छ हाम्रो 4 इयर्स,
समय टाइम इक्वल्स टु 4 इयर्स 4 वर्ष हैन टाइम इक्वल्स टु 4 वर्ष ओके समय चाहिँ हाम्रो कति छ 4 वर्ष छ सो अब यसमा पनि अब चक्रीय ब्याज छ हामीलाई दिएको छ चक्रीय मिश्रधन चक्रीय मिश्रधन है चक्रीय मिश्रधन तुमको CA इक्वल्स टु रुपिज कति छ भन्दाखेरि चाहिँ 73,205 छ हैन अब यो पछि अब हामीलाई थाहा छ यहाँ CA को फर्मुला यहाँ दिएको छ हामीलाई ओके सो हामीलाई थाहा छ अब CA को फर्मुला युज गर्नुहोस् न है CA कम्पाउन्ड इन्ट्रेस्ट इक्वल्स टु फर्मुला के हो P ब्रैकेट 1 प्लस R बाई 100 ब्रैकेट T हैन अब यो CA भनेको चाहिँ हामीसँग छ 73,205 इक्वल्स टु P भनेको x मानेको 1 प्लस R बाई 100 अब यो के छ भन्दाखेरि T भनेको चाहिँ कति हुन्छ भन्दाखेरि हाम्रो T भनेको चाहिँ 4 हुन्छ है 4 इयर्स T भनेको चाहिँ कति हुन्छ 4 इयर्स हुन्छ ल यहाँ लेखौँ 4 इयर्स अब यसलाई पनि अघि नै यहाँ जस्तै यो यहाँ जस्तै यसलाई तल ल्याउने यहाँ है 73,205 बाई 1 प्लस R बाई 100 और 4 इक्वल्स टु x यसलाई चाहिँ हामी इक्वेसन I मानौँ है ल इक्वेसन आइसम्म क्लियर छ ओके इक्वेसन आइसम्म क्लियर छ भने अब हामी अब यहाँ जाउँ अब समीकरण I र II बाट अब इक्वेसन I र II सल्भ गर्ने अब हामीले इक्वेसन I भनेको हामीसँग x छ हैन सो यो दुईटा इक्वेसन इक्वल हुन्छ है किन भन्दाखेरि चाहिँ यो दुईटा इक्वेसनहरु इक्वल हुन्छ किन भन्दाखेरि चाहिँ यहाँ पनि मिश्रधन x छ सरी यहाँ पनि यहाँ पनि के छ भन्दाखेरि मूलधन x छ यहाँ पनि मूलधन x छ दुवैको मूलधन सेम हुन्छ चाहे यो 3 इयर्स को लागि र 4 इयर्स को लागि एउटै मूलधन हुन्छ त्यही भएर चाहिँ यो दुईटा इक्वल हुन्छ है सो यहाँ हामीले यसरी लेखौँ 66,550 बाई 1 प्लस R बाई 100 पावर 3 इक्वल्स टु यहाँ लेखौँ यहाँ 73,205 बाई 1 प्लस R बाई 100 4 अब यसमा चाहिँ अब तिमीलाई क्रस मल्टिप्लाई थाहा होला नि क्रस मल्टिप्लाई यसो जस्तो कि एक्जाम्पल दिन्छु म A बाई B इक्वल्स टु C बाई D छ भने यो A यहाँ माथि मल्टिप्लाई हुनुहुन्छ A यसरी के यो D माथि मल्टिप्लाई हुनुहुन्छ D अनि यो के छ भन्दाखेरि यो C को C हुन्छ अनि यो A तल यहाँ डिभाइड हुनुहुन्छ है यो यहाँ माथि मल्टिप्लाई हुनुहुन्छ अनि यो A तल आउँछ यो चाहिँ यहाँ आउँछ यसरी गर्ने है यस्तो हुन्छ सर ओके यसमा अब यसो जाउँ अब यहाँ चाहिँ के छ यो 1 प्लस R बाई 100 पावर 4 चाहिँ यो हामी यहाँ आउँछ यो माथि आउँछ क्रस मल्टिप्लाई गर्दाखेरि सो 1 प्लस R बाई 100 पावर 4 इज इक्वल्स टु 76,205 अब यो 66,550 लाई कहाँ जान्छ यहाँ जान्छ है यहाँ 66,550 यहाँ आउँछ यो माथि यो यता आयो यो तल गयो अब यहाँ बाई के बाँकी छ यहाँ 1 प्लस R बाई 100 3 पावर 3 है त ओके यस्तो भयो यो तल आयो यो माथि गयो यसरी अब यो सेम छ नि हैन यो सेम बेस छ 1 प्लस R बाई 100 प्लस 1 प्लस R बाई 100 छ हो सेम छ नि त हैन अब तिमीलाई घाताङ्कको नियममा के हुन्छ भन्दाखेरि A पावर 4 बाई A पावर 2 छ यसको बेस सेम छ हैन यो बेस हो A भनेको बेस हो यो A पनि बेस हो है यो बेसको दुईको बेस सेम छ भने अनि यस बेस सेम छ अनि डिभाइड फर्ममा छ यसरी डिभाइड फर्ममा छ भने यसलाई अब एउटा मात्रै बेस लिने हैन एउटा मात्रै बेस लिने अनि 4 माइनस 2 हुन्छ यो A को पावर 2 चाहिँ A स्क्वायर चाहिँ यहाँ माइनस हुन जान्छ यसरी घाताङ्कको नियम अनुसार चाहिँ है अब यसलाई पनि अब के छ भन्दाखेरि चाहिँ त्यही अनुसार गर्ने अब यहाँ पनि 1 प्लस R बाई 100 सपोज यो 1 प्लस R बाई 100 लाई चाहिँ हामी A मानौँ यो 1 प्लस R बाई 100 लाई पनि A मानौँ यो दुवैको बेस सेम छ यसको A को पावर 4 A को पावर 3 छ भने अब एउटा मात्रै बेस लिने अनि पावरलाई सब्ट्र्याक्ट गर्ने 4 को 4 यो पावर सब्ट्र्याक्ट हुन्छ त्यसरी अब यो डिभाइड गर्दा आउँछ भन्दाखेरि चाहिँ डिभाइड गर्दाखेरि चाहिँ 1.10 आउँछ त्यसपछि अब यो कति हुन्छ अब यो भनेको 1 प्लस R बाई 100 4 पावर 3 4 माइनस 3 भनेको 1 हुन्छ यो भनेको 1.10 ओके यहाँसम्म क्लियर छ ओके यहाँसम्म क्लियर छ भने अब यो मेटौँ यो पार्टलाई रफ गरौँ
ओके अब यो यसो गरौँ यसलाई अब यहाँ 1 + r/100 आयो होइन 1 + r/100 छ अब यसको लागि चाहिँ अब हामीले के गर्नु पर्छ भन्दा चाहिँ ओके सो यो यहाँ छ 1 + r/100 = 1.10 हो अब यहाँ है सबभन्दा इम्पोर्टेन्ट कुरा अब यहाँ हेर 1 + r/100 = 1.10 हो अब यो +1 छ नि यो +1 हो यो +1 लाई चाहिँ हामीले लेफ्टबाट राइटमा लानु पर्यो सो यहाँ के बाँकी हुन्छ अब r/100 = 1.10 +1 लाई लेफ्ट र राइटमा लाँदाखेरि यो -1 मा चेन्ज हुन्छ और r/100 = 0.10 और r = अब 0.10 यो 100 यहाँ मल्टिप्लाई हुन जान्छ इन्टु 100 है और r = 10% ल रेट के आउँछ जहिले पनि 10% मा आउँछ पर्सेन्टेजमा आउँछ therefore rate = 10% ल यति आयो अब हाम्रो क्वेशनले रेटमा निकाल्नु भनेको छ कि हाम्रो क्वेशनले के छ भन्दाखेरि चाहिँ मूलधन निकाल्नु छ ओके क्वेशनले हामीलाई मूलधन पनि निकाल्नु पर्यो हैन सो अब मूलधन निकाल्नु पर्यो सो मूलधनको लागि अब यहाँ हेरौँ फेरि समीकरण आई बाट अब इक्वेसन आई निकालौँ इक्वेसन आई बाट है इक्वेसन आई भनेको हाम्रो कति छ भन्दाखेरि चाहिँ 66,550 बाई 1 + r/100 अनि यो 3 छ हैन ल यो चाहिँ समीकरण आई भयो अब यसलाई सल्भ गरौँ अब यो चाहेनालाई यसलाई रफ गरौँ ओके समीकरण आई मा छ अब यहाँ चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि r को भ्यालु राख्नुपर्छ r को भ्यालु है = 66,550 बाई 1 + r भनेको हामीसँग भर्खर निकालेको यो 10% राख्ने 10/100 है पर्सेन्टेज राख्नु पर्दैन पर्सेन्टेज कभर्ड बाई 100 सो 3 हुन्छ यहाँ जाउँ अब यसलाई सल्भ गरौँ सल्भ गर्दाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ 66,550 बाई तिमीलाई एकचोटि म यहाँनिर सल्भ देखाइदिन्छु है यहाँ सो यहाँ कन्फ्युज होला 1 + 100 बाई 1 + 10/100 छ होइन सो 1 + 10/100 मा चाहिँ अब हामीले यसलाई हेर्छ नि यो 10/100 छ नि 10/100 हो यो 10/100 लाई पहिला डिभाइड गरेर पनि हुन्छ है जस्तो कि यहाँ मैले राखेँ के 1 प्लस राखेँ होइन 1 को 1 है प्लस को प्लस है अब 10 लाई 100 डिभाइड गर्दा कति हुन्छ 0.1 आउँछ यसरी राखेर हुन्छ है पहिला यो दुईटा सब्ट्र्याक्ट गरेर राखे पनि हुन्छ अनि एलसिएम लिएर गरेर पनि हुन्छ equals to 66,550 बाई 1.13 equals to अब 1.1 गर्दाखेरि कति हुन्छ 1,550 बाई 1.33 आउँछ यसको क्युब गर्दाखेरि 1.1 * 1.1 * 1.1 गर्दाखेरि 1.33 हुन्छ डिभाइड गर्दा कति आउँछ डिभाइड गर्दाखेरि कति आउँछ भन्दाखेरि चाहिँ डिभाइड गर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ 50,000 आउँछ ओके 50,000 है समीकरण यो चाहिँ ल 50,000 आयो है त सो 50,000 आयो ल यसरी गर्ने है त देयरफोर अतः लास्टमा लेख्ने है लास्टमा अतः मूलधन P = रु 50,000 अनि ब्याज दर R = 10% यसरी आउँछ